Okay, good afternoon everybody. Good evening. ल ठिकै छ, गुड इभिनिङ भयो, गुड इभिनिङ नै छ है। यो नम्बर यही त हो नि, आज पनि सक्ने। यो सकिहाल्छु ल, म अनि स्टेममा गएँ। यो चाहिँ सकेर म स्टेममा पस्छु है, अलिकति भन्छु ल। गुड इभिनिङ, गुड आफ्टरनुन सबै हो ल है त। अब कोही अमेरिकामा छ भने गुड नाइट पनि हुन्छ है। ओके, के भयो फेरि? ओके, खोइ क्यान यु सी मी? मेरो भिडियो अन छ, मलाई देखिरहेछौ? छ है? ओके, ल भइहाल्यो। म अब ल मैले 5 मिनट मागेरलाई पनि त्यहाँ अलिकति ल। ओके, ल हेरौँ त है, म एकदम छोटो भन्छु है। यो अब यो हिजै सक्नु पर्थ्यो। यहाँ यो आइओएममा सोधेको छ, यो आइओएममा सोधेको छ। कन्ट्राक्टाइल रिप्रोडक्टिभ पनि सोधेको छ, कन्ट्राक्टाइल छैन है। थर्न रुट भनेको रुटमा काँडा भएको। ओके, थर्न रुट भनेको ल रुटमा काँडा भएको है त। थर्न रुट भनेको रुटमा काँडा भएको। रुटमा काँडा किन हुन्छ? Why do plants have roots, thorns in the roots? भन्दाखेरि it is for protective purpose है त। यो तिमीलाई यहाँ क्वेशन सोधेको थियो हैन, र त्यो अप्सन पनि त्यहाँ दिएको थियो, एकान्थोराइजा। यो एकान्थोराइजा भन्ने प्लान्ट के हो भने तिमी आफै बुझ ल। भिडियो आएन? ओके ओके, आइरहेछ। ओके ओके, नाउसी यहाँ हेर ल। एकान्थो भनेको काँडा हो के, राइजा भनेको रुट हो। आफै बोल्छ के यो शब्दले। यो वास्तवमा तिमीलाई कहीँ सोधेको थियो कुनै आइओएम को एक्जाममा है। तर त्यहाँ एकान्थोराइजमा पोथोज दिए नि हुन्छ, पोथोजको रुटमा पनि काँडा हुन्छ। अब यो काँडाको पर्पज के हो भने नि, जमिन मुनि बस्ने फोसोरियल एनिमल हुन्छ नि। ओके, जमिन मुनि फोसोरियल एनिमलहरूले रुटलाई खान्छ, सफ्ट पार्ट अफ रुटलाई, अनि त्यसलाई चाहिँ बचाउनको लागि यो काँडाले मद्दत गर्छ। यसको मेन पर्पज चाहिँ देखिएन हो, बोर्ड देखिएन हो। मेरो भिडियो डिस्प्ले भएन कि के भयो भने खै त, यो भिडियो डिस्प्ले किन भएन? एकै मिनट है, त्यहाँ आउनु पर्ने। ए आयो ल। ओके, नाउ इट्स ओके। नाउ क्यान यु सी? ल मिलाउँछु। अब देखियो है, देखियो हैन त? ओके ओके, ल नाउ यो एकान्थोराइजा भन्ने एउटा प्लान्टको नाम। एउटै प्लान्ट, एकान्थो भिन्नै राइजा भिन्नै होइन है। एकान्थो भनेको मैले काँडा मतलब शब्द केलाउन सिकाएको मात्रै केही होइन। राइजा भनेको रुट। त्यसैले जस्तै माइकोराइजा, राइजा भन्ने शब्द कहीँ आयो भने यु हेभ टु अन्डरस्ट्यान्ड दैट इट इज कन्सर्न टु रुट। जस्तै राइजोबियम भन्ने ब्याक्टेरिया सुनेको छौ है? राइजोबियम भन्ने ब्याक्टेरिया सुनेको छौ है? सक्छ छैन? राइजोबियम जो रुट नोडुल ब्याक्टेरिया हो, त्यो राइजो भन्ने कहाँबाट आयो भने राइजो भनेको रुट, बिकज द्याट ब्याक्टेरिया रिमेन्स एसोसिएटेड विथ द रुट। अनि राइजो भएको, जहाँ राइजो भन्ने शब्द आउँछ त्यसले चाहिँ रुटलाई कन्सर्न गर्दछ। यति कुरा बुझ्नु है त। मनी प्लान्ट यही हो पोथोज भने। पोथोज इज मनी प्लान्ट है त। पोथोज इज मनी प्लान्ट्स। ओके, राइजोइड्स चाहिँ फरक हो फेरि। राइजोइड्स, राइजोम, राइजोबियम थुप्रै हुन्छन् नि। राइजोस्फियर ओके भयो नि। पोथोज इज यसको अर्को एक्जाम्पल हो जसलाई मनी प्लान्ट भन्छौ तिमीले। त्यो फिलोडेन्ड्रन पनि भन्छ यसलाई। मनी प्लान्टका धेरैवटा भेराइटी छन् ल। अनिस, आशिष यादवजी, केएमसी आशिष यादव, मैले प्रिफर गर्नु पर्दाखेरि तिमीलाई बेस्ट बुक अफ बायोलोजी इज ट्रुमेन बायोलोजी। मेजोरिटी अफ द थिङ्स आई टिच यु फ्रम द ट्रुमेन बायोलोजी। म ढाँट्ने मेरो चलन छैन। ओके, मेरो ढाँट्ने चलन छैन। मैले जे पढाउँछु तिमीलाई मोस्ट अफ द थिङ्स आई टिच यु फ्रम द ट्रुमेन बायोलोजी। सो आई थिङ्क द्याट इज द बेस्ट वान। मनी प्लान्ट त क्लिङ्गिङ रुट, माथिको पो क्लिङ्गिङ रुट त जमिन मुनिको जरा हुन्छ नि एउटा प्लान्टमा नि। जस्तै मैले पानको एक्जाम्पल दिएँ क्लिङ्गिङ रुटमा ल। बिट के अरे भर्खरै राइटर भन्छु, के अरे पान पाइपर बिटल। त्यो पाइपर बिटलको जमिन मुनि जरा एउटा हुन्छ, सब स्ट्याटममा समात्ने जरा अर्कै हुन्छ। हामीले कुरा गरेको सब स्ट्याटममा समात्नेको के बुझ्नुभयो कुरा? पब्लिकेसन ट्रुमेन पब्लिकेसन, ठिक छ? ओके
Okay, now here is the thing. True man biology. ल म तिमीलाई सानो भनिदिन्छु. True man biology. यसका दुई खालका किताब छन्. सब्जेक्टिभ छन्, भोल्युम 1 and 2. ठीक छ, र अब्जेक्टिभ छन् भोल्युम 1 and 2. ल हेर, यस्तो छ यसको. यो ट्रू मैन बायोलोजीको छ नि, हो केएन टीएन होइन, केएन भाटिया. रविन्द्र केएन भाटिया हो. ओके. अब म तिमीलाई सानो कुरा बताउँछु ल. टेक्स्टको हिसाबले हैन, इन्ट्रान्सको बुक जो हामी कहाँ लेख्या हुन्छ, क्वेशन आन्सरको हिसाबले सफिसिएन्ट छ हैन, किनभने तिनै किताबको कन्सेप्टबाट ल्याएको हो यो. जुन इन्ट्रान्सका आउटस्ट्यान्डिङ बुकहरू छन् हामी कहाँ फलो भएका, त्यसैको कन्सेप्ट हो हाम्रो भाइब्रेन्टको बुक पनि हैन. तर के हुन्छ भने कतिपय भित्री कुराहरूमा तिमीले चाहिँ मेन टेक्स्ट पढ्दियौ भने त राम्रो भयो नि त, त्यति मात्रै भने हो. बुझ्नुभयो? त्यसैले अब तिमीलाई बुक चाहिँदाखेरि चाहिँ यो बेटर हुन्छ, मलाई बेटर लाग्छ यो. तिमीलाई अहिलेलाई यो सब्जेक्टिभमा चाहिँ क्वेसन आन्सर हुँदैन, बुझेनौ? यो तिमीले 11-12 मा पढ्दा पनि हुन्थ्यो. कुनै +2 मा जस्तै निस्टमा यो ट्रुमेनको बायोलोजी प्रिफर गर्छ, मैले थाहा पाएको. अनि अब्जेक्टिभमा चाहिँ क्वेसन अलिअलि हुन्छ, टेक्स्ट चाहिँ बाँकी क्वेसन आन्सरै क्वेसन, अब्जेक्टिभ थोरै हुँदैन. बुझ्नुभयो नि? हो, त्यसैले गर्दा तिमीलाई यो दुईटा जम्मा 4वटा बुक, 4वटा बुक एक भारी हुन्छ है. फेरि 4वटा बुक तिमीले डोकोमा बोक्नु पर्ने हुन्छ, त्यो ठुल्ठुलो छ. एनिवे, मैले तिमीले किताब सोध्यौ भन्ने ल, ट्रुमेन बायोलोजी बेटर, भाइब्रेन्टको बुक किन हुने भइहाल्छ नि, यिनै बुकबाट आएको कन्सेप्ट त हुन्थ्यो. त्यसैले अब कसैलाई त धेरै चाहिन्छ होला त्यो, द्याट आई डोन्ट नो. ओके, अबाउट निर्वाणा बायोलोजी आई डोन्ट नो. रिफ्रेसर बायोलोजी भन्यो हैन, त्यसको बारेमा मैले त्यति राम्रो बुझेको छैन, मैले किताब हेरेको छैन. कहिले कहिले क्वेसन चाहिँ सोध्छन्, तर क्वेसन आन्सरमा चाहिँ अब्जेक्टिभको जुन 4वटा अप्सनमा आन्सर दिएको हुन्छ, त्यो आन्सर धेरै ठाउँमा मिस्टेक छ. त्यति चाहिँ मैले पत्ता लागेको छु. इट इज फ्रम फलानु बुक भन्छन् मलाई, अनि मैले पत्ता लागेको हो. तर त्यस्तो चाहिँ हुँदैन. एकछिन पर्ख, त्यसो चाहिँ मलाई नअल्मल्याउ नि, यहाँ जान्थ्यो ल. ट्रुमेन बायोलोजी जुनसुकै पब्लिकेसनमा पसलमा जाऊ न, ट्रुमेन बायोलोजी भनेपछि त्यही दिन्छ, अरू केही पनि दिँदैन है त. यी सबै हामी एडभेन्टेजबाट पढ्दैछौँ. पर्ख, पोथोस भनेको मनी प्लान्ट, एकान्थोराइजा भनेको आइओएममा सोधेको क्वेसन हो. त्यसपछि नेस्ट रूट आउँछ. नेस्ट रूट भनेको कुनै प्लान्टमा यो लिफ इज मोडिफाइड इन्टु लाइक दिस पिक्चर, घैँटो जस्तो नि. फेरि सम्झ है, ट्रुमेनको क्वेसन आन्सर मैले अहिलेसम्म देखेको ट्रुमेन बायोलोजीको मा भएको क्वेसन आन्सर मेजोरिटी अफ द एक्जाम्सहरूमा हाम्रो इन्ट्रान्समा, किनभने पहिला त केयुको भिन्नै हुन्थ्यो, टियुको भिन्नै हुन्थ्यो, आइओएमको होइन, अनि धरानको भिन्नै हुन्थ्यो, त्यस्तो हुन्थ्यो नि. हो, अब त एउटै भयो. त्यो पहिलाको एक्जाममा मैले धेरै जस्तो देखेको ट्रुमेन बायोलोजीबाट कपी भएको पाएको छु. त्यस कारणले गर्दा तिमीलाई मैले प्रिफर गरेको. फेरि ल्याङ्ग्वेज पनि यति इजी छ, बुझ्यौ? तिमी भाइब्रेन्टकै किताब खर्लापै खान्छौ भने नि केही छैन, तर त सबै कुरा लिनुपर्छ. जस्तै कतिपय ठाउँमा के हुन्छ भने हैन, एउटा कुनै चिजको एक्सप्लेनेसन त हाम्रो बुकमा त नहुन सक्छ. एक्सप्लेनेसन खोज्नुपर्छ नि त. मान्छेले बुझिएन भने त हामीले जे क्वेसन पोसिबल क्वेसन भन्छौँ त्यति त आउँदैन नि. बुझिबुझेन कुरा? हामीले जे तिमीलाई पढाउँछौ त्यति त आउँछ भने जरुरी छैन. बुझ्नुभयो नि? हो, ट्रुमेनको 4वटा हुन्छ, 2टा सब्जेक्टिभ 2टा अब्जेक्टिभ. अब तिमीले अब्जेक्टिभ मात्रै लिँदा पनि भयो, क्वेसन आन्सरको लागि सब्जेक्टिभ हेर्दा पनि भयो. सब्जेक्टिभ हो भने पुरै टेक्स्ट छ, त्यो चाहिँ तिमीले डिटेल स्टडी गर्न सक्छौ. त्यति मात्रै हो, भइहाल्यो. अब यो चाहिँ लिफ इज मोडिफाइड इन्टु अ पिक्चर लाइक स्ट्रक्चर. पिक्चर भनेको ए क्लास पर्ख ल, एउटा प्लान्टको एक्जाम्पल हैन, एक ठाउँमा मात्रै हुन्छ भन्ने नसम्झन. जस्तै यो रिप्रोडक्टिभ रुट हेर्नु मैले यहाँ, यो हो, यो रिप्रोडक्टिभ रुट तिमीले अघि पढेको त स्वीट पोटाटोमा पाइन्छ. स्वीट पोटाटो भनेको ट्युबर फ्रुट पाइएन के, ट्युबर फ्रुट पनि हो. र त ट्युबर जुन छ जमिन, त्यो 2-4 महिनासम्म जबसम्म सुटेबल हुन् तबसम्म जमिन मुनि बसिरहन्छ. त्यो प्रोसेसलाई पेरिनेसन भन्छ. अनि पेरिनेसन सिजन अफ भएपछि अर्थात् चाहिँ अनफेभरेबल सिजन कटेपछि, जब सिजन फेभरेबल हुन्छ अनि नयाँ टुसा पलाउँछ कि पाउँदैन, अनि त्यसैलाई रिप्रोडक्टिभ पाइयो कि पाइएन? के बुझ्नुस् भने नि तिमी एकजना विद्यार्थी जस्तै आयुष रोय प्रसाद एकाडेमी, ल आयुष रोय प्रसाद त विद्यार्थी हो नि,
घरमा त छोरा होला नि बाबा मम्मीको त। त्यसैले एउटा चिजको रोल एउटा कसैको भान्जा होला, कसैको भतिजा होला, गेटिङ अ पोइन्ट, यु गट माई पोइन्ट अर नट? यो हो के कुरा। त्यसैले एउटा एक्जाम्पल कहीँ मैले दिएँ भने त्यही एक्जाम्पल फेरि रिपिट भयो भने, जस्तै क्लिङ्गिङ रुट भन्यो तिमीले, अघि मैले त्यहाँ क्लिङ्गिङ रुटमा एक्जाम्पल दिएँ होला, तर यसको जमिन मुनिको जग्गामा काँडा हुन्छ। त्यो क्लिङ्गिङ रुट त जमिन मुनि हुन्छ, त्यो त सबस्ट्राटममा अट्याच गर्ने रुट हो के। त्यसैले त्यही एक्जाम्पल अन्त पनि आउन सक्छ, मतलब कन्टेक्स्ट फरक हुन सक्छ। अब यो हेर, पिचर अघि पिचर प्लान्ट हुन्छ एउटा, जसको पातमा घैँटो गाग्रो जस्तो है, अनि त्यो गाग्रो एउटा लिड पनि हुन्छ ढक्कन, त्यो पिचर प्लान्ट लिफमा भन्छु अहिले भन्दिनँ है। ढक्कन बिनाको पिचर, त्यसमा ढक्कन हुँदैन, बुझ्यौ नि। अब के हुन्छ, त्यसो गर्दा जुन बर्सातको पानी हुन्छ नि, रेनफल, त्यो रेनफल पानी यत्रमा हुन्छ। अब के गर्छ भने यसैको प्लान्ट, यही प्लान्टको यसैको लहरा हुन्छ, जुन क्लाइम्बिङ टाइपको प्लान्ट हो यो, अथवा अर्किड हो यो, इपिफाइट हो, जरा हाल्छ नि यहाँभित्र पठाइदियो, जहाँ पानी कलेक्सन भएको छ। यो जरा जुन आयो नि, यो पानीमा गएर डुब्यो हो, त्यो जुन बर्सातको पानी कलेक्सन भएको छ, बुझ्नुभयो नि। भयो है त, एकछिन पर्छ। अब यो छ नि, यो पानी एब्जर्भ गर्न आएको, जुन बर्सातको पानी जम्मा भएको त्यो एब्जर्भ गर्नलाई रुट आयो, किनकि रुट माथि हुन्छ। यो इपिफाइट हो, यो इपिफाइट हो, तर यसमा के छैन, ह्याङ्गिङ रुट छैन। याद गर है, इपिफाइट्समा ह्याङ्गिङ रुट हुन्छ, यसमा ह्याङ्गिङ रुट छैन। याद गर है, यो इपिफाइटिक प्लान्ट हो। अब भोलि एक्जाममा विच अफ द फलोइङ इज इपिफाइट भने आउँछ, अनि अप्सन दिया हुन्छ के र के। एउटा एक्जाम्पल दिया हुन्छ डिस्चिडिया, यो एक्जाम्पल डिस्चिडिया, ल यसलाई भन्छ डिस्चिडिया। यसको जुन पिक्चर छ, दिस पिक्चर इज मिन्ट फर कलेक्टिङ अफ रेन वाटर है। यो चाहिँ के पिक्चर हो भने, नेस्ट रुट, इट इज अ लिफ पिक्चर, टु कलेक्ट वाटर, टु कलेक्ट रेन वाटर। यहाँ नलेख है, यो मैले खालि तिमीलाई सम्झाएको मात्रै, यो तिमीलाई लिफ बनाउँदा भन्छु। किनभने जुन पिचर प्लान्ट हुन्छ नि, पिचर प्लान्टको जुन पिचर हुन्छ त्यो चाहिँ इन्सेक्ट पकड्ने हो। पिचर प्लान्टको पिचरले इन्सेक्ट पकड्दछ, त्यसैले त्यसलाई इन्सेक्टिभोरस प्लान्ट भनिन्छ। त्यो म भनौँला, हालाकि त्यो इन्सेक्टिभोरस होइन, बुझ्नुभयो नि। पिचर प्लान्ट भनेको एउटा पातमा चाहिँ घैँटो हुन्छ, घैँटोमा यसरी ढक्कन हुन्छ, इन्सेक्ट भित्र पसेपछि ढक्कन बन्द हुन्छ, अनि इन्सेक्टलाई भित्र थुनेर मार्छ, त्यो लिफमा भन्छु, अहिले भने होइन कि मैले। त्यस्तै पिचर प्लान्ट हो यो पनि, यसको पनि लिफमा पिचर हुन्छ। पिचर भनेको घैँटो हो, गाग्री जस्तो है, तर यसको ओपन, यो मुख चाहिँ ओपन हुन्छ, ढक्कन हुँदैन, अनि यसले बर्सातको पानी सङ्कलन गर्छ। बुझ्यो नि कुरा। रेन वाटर कलेक्सन, त्यो कलेक्सन रेन वाटर यसैको रुटले एब्जर्भ गर्छ। ह्याङ्गिङ रुट हुन्न, किनभने यसले डाइरेक्टली पानी एब्जर्भ गर्छ, collected in the picture, and this is modification of यसकै लिफ हो। एक्ज्याक्टली यसकै लिफ हो, यही प्लान्टको लिफ हो, अर्कोको होइन। अब बरु अरूले चोरेर त्यही त, यसको नाम हो डिस्चिडिया। द नेम इज रिटन हियर, डिस्चिडिया। ओके, दिस इज डिस्चिडिया। नेपाली नाम प्रोबेबली छैन, नेपालमा पाइने प्लान्ट भए नेपाली नाम हुन्छ, नभए हुन्न है त। अब यस्तै पिक्चर चाहिँ इन्सेक्टिभोरस प्लान्टमा हुन्छ, त्यसको काम अर्कै छ। एकछिन पर्छ, क्लियर गरौँ। यो घैँटो चाहिँ लिफ हो, ओके, यो घैँटो चाहिँ लिफ हो। यो हामीले पढेको यो भित्रको रुट मात्रै चाहिँ नेस्ट रुट हो, बिकज दिस पिक्चर लाइक एक्टिङ लाइक अ नेस्ट, चराको गुण जस्तो भयो, अनि चराको गुण भित्र जरा छ, त्यसैले त्यो जरालाई चाहिँ यहाँ इन्डिकेट गरेको, यो बाहिरको घैँटोलाई होइन। कुरा बुझ्नुभयो नि। यो घैँटोको कुरा फेरि आई विल टक यु व्हाइल डिलिङ विथ लिफ। इपिफाइटमा हुन्न, होइन, इपिफाइटमा त ह्याङ्गिङ रुट हुन्छ अझ, तर यसमा चाहिँ स्पेसल हो के, यस्ता खालका प्लान्टहरू कम हुन्छन्, माथि हुन्छ, रुख माथि हुन्छ। इपिफाइट्स भन्दैछु त, बुझ्नुभयो नि। हो, नेस्ट रुट हो,
इपी फाइट भन्दैछु त। इपी फाइट भनेको इपी भनेको माथि फाइटा भनेको प्लान्ट, प्लान्टको माथि ग्रो गर्ने प्लान्ट इपी फाइट भन्छ। इपी फाइट जसरी अर्किड हुन्थ्यो, यो अर्किडै हो के, यो ट्री अर्किड हो, ग्राउन्डमा हुँदैन। अब त्यसपछि कन्ट्राक्टाइलमा हो। कन्ट्राक्टाइलको रुट खुम्चिन्छ, रुट खुम्चिन्छ। कस्तो खुम्चिन्छ रुट भने नि, हेर यहाँ बुझ्नुपर्छ। डु यु नो एमोर्फोफालस? देयर इज अ प्लान्ट कल एमोर्फोफालस। एमोर्फोफालस कसैलाई थाहा छ? यसलाई भन्छन् ओल, यसलाई के अरे इंग्लिशमा ओल भन्छ। यो हाम्रो तराईतिर तरकारी खान्छन् यसको। यो ओल के हुन्छ, जमिन मुनि हुन्छ। यो अन्डरग्राउन्ड स्टेम हो के, यो जमिन मुनि हुन्छ। अनि बर्सातको बेलामा नि यसमा रुट हुन्छ यस्तै, यस्तो ठुल्ठुलो रुट हुन्छ कि यस्तै, राइट। जब बर्सात हुन्छ नि, पानी पर्छ नि, अनि पानीमा त यो स्टेम डुबिरह्यो भने त मर्छ। अनि के गर्छ थाहा छ? यो रुट छ नि, यो कन्ट्राक्टाइल रुटै हो, यो खुम्चिन्छ। नेपाली नाम पनि ओल नै भन्छन् हौ। के भन्छन् थाहा छ कसैलाई? ओल चिन्यो कसैले? तराईतिर हामी त ओल नै भन्छौँ, ओलको सब्जी भन्छ। यो अंग्रेजीमा ओल हो, अंग्रेजीमा ओल हो। अब अरु के नेपाली नाम छ भने भन्देऊ न, मलाई जानकारी भएन। इंग्लिशमा ओल भन्छन्, त्यसलाई नेपालीमा पनि ओल नै भन्छन् है। यसको टेक्निकल नाम चाहिँ एमोर्फोफालस हो, साइन्टिफिक नाम चाहिँ है त हो, त्यही भन्न खोज्या। अनि जब यहाँ बर्सातमा पानी भर्छ नि, जस्तै जमिन मुनि छ कि यो रुट चाहिँ, यो स्टेम चाहिँ पानी भरेपछि त स्टेम जमिन मुनि भइरह्यो भने त के हुन्छ? के हुन्छ? कुहिन्छ, सर्छ। पानी जम्यो भने जस्तै आलु हुन्छ नि, आलु स्टेम हो। हामीले जमिन मुनि फल्ने जुन आलु छ त्यो चाहिँ हो चिलाउँछ। यो पिँडालु जातको हो के, कर्कलो जातको हो के, चिलाउँछ। त्यसमा चाहिँ अल्काली हुन्छ। म भन्छु नि पर्खन, कर्कलोको तरकारी पकाउँदा कागतीको अमिलो हाल्छन् अथवा कुनै पनि अमिलो किन हाल्छन्, म भन्छु। त्यो ठाउँमा आइपुग्नु देऊ न मलाई पहिला, ल एकछिन पर्ख, रेकर्ड भइरहेको होला। ओके, यो रुट 70% सम्म खुम्चिएर यो जुन स्टेम छ नि, यो स्टेम यसलाई माथि उचाल्दिन्छ। यति हेर नि, उता भनेको केही सेन्टिमिटर उचाल्छ नि, यति माथि 1 मिटर माथि लाने होइन। अनि यसलाई यो स्टेमलाई पानी एक्सेसिभ वाटरबाट बचाउने काम गर्दछ। जस्तै आलु फलेको छ कि, आलु फलेको छ, तिमी आलु फलेको ठाउँमा 3-4 दिन 5 दिन पानी जम्यो भने आलु सबै कुहिन्छ। कुरा बुझ्यौ? आलु फलेको ठाउँमा तिमीले आलु फलेको देखेको छौ, आलु फल्दाखेरि ड्याङ लगाउँछन् नि, अग्लो अग्लो माटोको उकेरा लाउँछन् हो कि हैन? लाउँछन् कि लाउँदैनन्? त्यो उकेरा लाउनुको मतलब के भने त्यहाँ पोरोसिटी क्रिएट गरेको। पोरोसिटी भनेको त्यहाँ हावा छिरोस् भनेको। किनभने आलु स्टेम हो, त्यसको सर्भाइभलको लागि त्यसलाई अक्सिजन चाहिन्छ। आलुको बोक्रामा सानो सानो प्वाल हुन्छ, त्यसलाई लेन्टिसियल भन्छ। हामीले आँखाले देखिँदैन, मजाले लेन्स लाएर हेर्यो भने देखिन्छ। त्यसमा लेन्टिसियल भन्छ। आलुको बाहिरको पातलो बोक्रो हुन्छ नि, जो हामी उक्काएर खान्छौँ, के अरे उसिनेको आलु छोडाएर खान्छौँ, हो त्यो चाहिँ बोक्रो बार्को त्यो है त, अन्डरग्राउन्ड स्टेम हुन्छ है त। हो ठिक भन्यो है त। यो 70% खुम्चिएर यसले यो स्टेमलाई हल्का माथि उठाउँछ अनि पानीबाट बचाउँछ। जब पछि विन्टर ड्राई सिजन आउँछ नि, ड्राई सिजन आएपछि फेरि के हुन्छ, यो तन्किन्छ र तल खसाइदिन्छ। ल हेर, अर्थात् रेनी सिजनको बेलामा यसलाई खन्दाखेरि नि वी हेभ सिन ग्याप बिट्विन, बुझ्नु? तल र माथि ग्याप छ। यो ग्यापले के इन्डिकेट गर्छ भने यो रुटले चाहिँ पानीबाट बचाउनलाई कन्ट्र्याक्ट अथवा एक्सपान्ड गर्दो रहेछ भनेर कन्ट्र्याक्टाइल रुट भनेको। द एक्जाम्पल इज एमोर्फोफालस। इभन इट इज फाउन्ड इन अनियन्सहरूको केसमा पनि यस्तो रुटहरू चाहिँ पाइन्छ, एलियमहरूको केसमा, बुझ्नु? पानी जम्यो भने त्यसलाई हल्का माथि ल्याउँछ। माथि ल्याउँछ भनेको फेरि टन्नै उचालेर माथि 1 मिटर ल्याउँछ भने होइन के, उसको गच्छेले भ्याएसम्म हल्का लिफ्ट अप गर्छ। ओके, ओके। अब त्यसपछि रिप्रोडक्टिभ रुटमा हो। अघि मैले भन्छु स्वीट पोट्याटो होस्, मिराबिलिस जालापा होस्, जुनसुकै होस्, ओके। अनियनको साइडमा भन्छु पर्खन, स्टेममा भन्छु, स्टेममा एलियम सेपा हो अहिले भन्ने कुरा। रिप्रोडक्टिभ रुट भनेको चाहिँ द रुट द्याट हेल्प्स इन द रिप्रोडक्सन। अब हामीले यहाँ मिराबिलिसको एक्जाम्पल दिन मिलेन, किन मिलेन? यहाँ हामीले मिराबिलिसको एक्जाम्पल दिन किन मिलेन भन्देऊ? किन मिलेन? किन मिलेन? किनभने मिराबिलिस जालापाको ट्युबरस रुट ट्याप रुट हो, बुझ्नुभयो नि? हामीले त एडभेन्टेज पढ्दै गरेको, त्यही भएर यहाँ के लेखिदेऊ? आइपोमिया लेखिदेऊ। आइपोमिया बटाटा लेखिदेऊ, नभए डाहलिया लेखिदेऊ, डाहलिया लेखिदेऊ, डाहलिया जे लेख्ने हुन्छ। अब तिमीले मलाई के सोध्न पाएनौ भन्न पाएनौ भने नि, मैले यिनै एक्जाम्पल ट्युबरस रुटमा पनि दिएको थिएँ, हो कि होइन? यस कि नो?
सेम एक्जाम्पल दिएको थिएँ हो नि। अब यहाँ फेरि आयो, बुझ्नुभयो नि कुरा, फेरि आयो भनेर फेरि उहाँ पनि यहाँ पनि भन्ने क्वेसन हुँदैन। किनभने यिनले खाना स्टोर गर्छन्, जमिन मुनि पाइन्छ, सेपलेस हुन्छन्। त्यसैले हामीले ट्युबरस भनेको थियो। त्यो पनि ट्याप र एडभेन्टिजमा फेरि दुई ठाउँ थियो। ट्यापमा चाहिँ रेडिकलबाट डाइरेक्ट डेभलप भएको, एडभेन्टेजमा चाहिँ रेडिकलबाट बाहेकबाट डेभलप भएको भनेर हामीले पढायौँ होइन। अब यहाँ फेरि त्यही रुट जमिन मुनि बसिरहन्छ until there is unfavorable conditions, and whenever favorable condition arrives, then the same root will give out new shoot. That is called reproduction. So this is called as reproductive root. बुझ्नुभयो नि कुरा हो। अब त्यो त अप्सन हेरेर हुन्छ, तिम्रो क्वेसन हेरेर हुन्छ, क्वेसनले बुझाउँछ। तिम्रो त्यो दुईटै आयो भनेदेखि कुन अप्सनमा टिक लगाउने भन्ने क्वेसन गर्यो भने चाहिँ that will be indicated by the question. त्यसैले त बुझ्नुपर्छ भनेको नि, बुझ्नुभयो नि। मिल्छ, यो एक्जाम्पल भयो है त रिप्रोडक्टिभ रुट। योभन्दा बढी भनिनँ मैले। ल अब तिमीलाई म अर्को पार्टमा लगाएँ है त। यो मैले हिजो सक्नु पनि सक्न सकेको थिइनँ, आज म स्टेममा लैजान्छु। तिमी एकदम सिम्पल छ, सिम्पल छ। टिस्यु कल्चरबाट आयो, क्यालसबाट आएको रुट पनि एडभेन्टिटियस हो, बिकज द्याट इज नट डेभलप फ्रम द रेडिकल। बुझ्नुभयो नि। सिड जर्मिनेसन हुँदा बाहेक अन्यत्र जहाँबाट आए पनि एडभेन्टिटियस रुट। ओके, बुझ्नुभयो कि नै। सीड जर्मिनेसन हुँदा भन्दा बाहेक जहाँ सुकैबाट आए पनि एडभेन्टिटियस रुट। सक्यो। किनभने रेडिकल भनेको क्यालसबाट आओस् कि जुनसुकैबाट आओस्, रेडिकलै हुँदैन त्यहाँ। त्यहाँ त रेडिकल त लोअर पार्ट सीड जर्मिनेट हुँदाखेरि रेडिकल, अप्पर पार्ट प्लिम्युल, त्यति मात्रै भन्ने हो है त। अब स्टेम, above ground part of the plant, above ground part of the plant है त। अब यो स्पेशलाइज के मेकानिकल सपोर्ट हो। प्लान्टमा एडभेन्टिज रुट हुन्छ, सही भन्यो। प्लान्ट किङडमलाई सबैलाई हामीले हेर्ने हो भने, सर्वे गर्ने हो भने, यु विल अब्जर्भ म्याक्सिमम एडभेन्टिज रुट देन ट्याप रुट्स। यो कुरा क्लियर हो है त। किनभने भेजिटेटिभ प्रोपगेसन चाहिँ एन्जियोस्पर्मिक प्लान्टको क्यारेक्टरिस्टिक फिचर। जस्तै जिम्नोस्पर्मसँग भेजिटेटिभ प्रोडक्सन एकदम कम हुन्छ, बुझ्नुभयो नि हो। फ्रुट्स, फ्लावर्स, एभ्रिथिङ पहिलो क्यारेक्टर हुन्छ पोजिटिभ फोटोट्रोपिक। अब दोस्रो एबभ ग्राउन्ड पार्ट भइहाल्यो, त्यसपछि हुन्छ इट अलवेज बियर्स के बर्ड्स, नोड्स, internodes and leaves. Boards, nodes, internodes and leaves. अब मैले एकछिन पर्ख। अब तिमीले सोधेको प्रश्न मैले बुझेँ। फोटोट्रोपिकलाई नेगेटिभ जियोट्रोपिक के भन्ने प्रोसेस छ। पोजिटिभ फोटोट्रोपिक र नेगेटिभ जियोट्रोपिक हो। ओके, तर क्वेसन के रह्यो भने नि दुईटा अप्सन दियो भने कहाँ टिक लाउने? ल भन, दुईटा अप्सन दियो भने कहाँ टिक लाउने? स्टेम इज भन्नु, अनि नर्मली स्टेम इज पोजिटिभ फोटोट्रोपिक हो, नेगेटिभ जियोट्रोपिक हो। आखिर एउटै। अब अप्सन सी मा ए एन्ड बी बोथ भन्यो भने त मान्यो, ठिक छ। त त्यो भने तिमीले पोजिटिभ फोटोट्रोपिक लाउनु बेटर हुन्छ। टकिङ पोजिटिभ इज गुड वे देन नेगेटिभ। म एउटा सानो एक्जाम्पल, म खाना खान्छु भन्नु र म खाना नखाने होइन भन्नु एउटै हो, बुझ्नुभयो नि। वेमा कुरा गर्नुपर्छ त त्यसरी सोध्दैन तिमीलाई, त्यति सिम्पल सोध्दैन है त। अब यहाँ फेरि सुन, मैले आलुको कथा गरिरहेको छु, आलुलाई स्टेम भनेर भन्छु। स्टेम लिफ हुनुपर्छ अरे, स्टेम हुनको निम्ति लिफ हुनुपर्छ अरे। हेर्नुहोस्, अब स्टेममा लिफ हुनुको लागि, स्टेम हुनको निम्ति लिफ हुनुपर्छ अरे। आलुमा लिफ देखाएको छ? आलुको डल्लोमा, आलुको जुन डल्लो छ त्यसमा लिफ देखाएको छ? हुन्छ लिफ हुन्छ। म देखाउँछु नि,
है त ओके जे भए पनि हुन्छ म भन्दै जाउँला बिस्तारै है त अब यसमा इट बियर्स नो बर्ड्स नोट्स इन्टरनोट्स लिभ्स सबै थोक हुन्छ त्यसपछि अर्को रमाइलो कुरो के हुन्छ नि द ब्रान्चिङ इज एक्जोजिनस एक्जोजिनस रुटमा के हुन्थ्यो रुटको ल्याटरल ब्रान्च के हुन्थ्यो इन्डोजिनस हुन्थ्यो कहाँबाट उत्पत्ति भएको हुन्थ्यो पेरिसाइकलबाट ओके त ओके पेरिसाइकलबाट भएको हुन्थ्यो हैन अब यहाँ चाहिँ कर्टिकल जोनबाट आउँछ है त यहाँ चाहिँ कर्टिकल जोनबाट आउँछ त्यही भएर यसलाई एक्जोजिनस माने अब फेरि अर्को कुरा सुन स्टेमलाई डिस्टर्ब गर्यो भने प्लान्ट मर्दैन जस्तै हाँगा भाँचिएर झर्छ रुखको ढाडमै भाँचिन्छ के हो जीआर पाउट भने के प्योरिटी के हो जीआर ग्राउन्ड लेख्यो होला ए यो तिमीहरू पनि आधा उति कुरा सुन्छौ आधा उति कुरा सुन्छ आधा उति कुरा कहाँ छ वेल एबभ ग्राउन्ड पार्ट भनेको नर्मल डेफिनेसन है यो नर्मल क्यारेक्टर हो फेरि आलो जमिन पनि हुन्छ त सर भनेर नि उखन्न पाएनौ त्यो म सबै कुरा भन्नु अपवाद हो अब द ब्रान्चिङ इज एक्जोजिनस रुटमा इन्डोजिनस स्टेममा एक्जोजिनस ठीक छ नि बिकज इट ओरिजिनेट्स फ्रम द कर्टिकल जोन रुटको स्टेमको ब्रान्च ब्रेक भएर झर्यो भने पनि के हुँदैन प्लान्ट मर्दैन बुझ्नुभयो प्लान्ट मर्दैन अनि ढाड भाँचिएर प्लान्ट लड्दा पनि प्लान्ट मर्दैन भाँच्यो प्लान्टको बिचैमा चाहिँ भाँचिएर झरेपछि सुट टिप त रहेन लु मलाई बताउ त त्यहाँ नयाँ बट कहाँ आउँछ कसले भन्छ लु भन एउटा रुख ठुलो रुख थियो त्यो रुख बिचैमा भाँच्यो ल अब स्टेम बाँकी रह्यो स्टेम पनि आधा रह्यो एपिकल मेरिस्टेम छैन बट पनि छैन त्यहाँ बट पनि कहीँ छैन तर पनि टुसा पलाउँछ लु भन्नुहोस् कसरी आयो ओल्ड स्टेमको नोडमा बड रहँदैन के ओल्ड स्टेमको रुट ओल्ड स्टेममा बर्ड्सहरू रहन्न कहाँ आउँछ लु भन टर्मिनल बर्डै छैन भन्दैछु त ल्याटरल साइडबाट इन्टरक्यालेडी मेरिस्टेम त्यो सबै यहाँ सुन इन्टरक्यालेडी मेरिस्टेम भनेको चाहिँ सुरुमा हुन्छ हैन ग्रोथ एन्ड डिफरेन्सिएसन हुँदै जाँदाखेरि त्यो चाहिँ पर्मानेन्ट टिस्युले कन्ज्युम गर्छ राइट भनेपछि कहाँ आउँछ ब्रान्च ल भन्देऊ वेल अब सुन यहाँ आन्सर आएन भयो लिफै छैन भन्दैछु कहाँबाट आउँछ भने पर्मानेन्ट टिस्यु त छ नि त्यहाँ प्यारेन्ट गाईमा कोलेन गाईमा ओके त्यो पर्मानेन्ट टिस्युले पनि के गर्छ भने पर्मानेन्ट टिस्यु मतलब द्याट हेज लस्ट द पावर अफ डिभिजन हो कि होइन पर्मानेन्ट टिस्यु मिन्स द्याट हेज लस्ट द पावर अफ डिभिजन हो कि होइन हो नि हो त्यो पर्मानेन्ट टिस्युले आवश्यकता पर्यो भने इट क्यान रिज्युम द पावर अफ मेरिस्टेमेटिक एक्टिभिटी के हो त्यसलाई के भनिन्छ एक्ज्याक्टली डिडिफरेन्सिएसन ओके so the branches will be originated or the buds are reformed regenerated by the differentiation okay ल यो हो तिम्रो स्टेम का सर्टेन क्यारेक्टरहरु अब स्टेमलाई अलिकति क्लासिफाई गर स्टेम जम्मा तीन किसिमको हुन्छ के रिड्युस स्टेम इरेक्ट स्टेम र weak stem. So we have classified stem into three types: reduced stem, erect stem, and weak stem. Right? Reduced, erect, and weak. अब हेर reduced stem सबभन्दा इम्पोर्टेन्ट चीज हो reduced stem सबभन्दा धेरै सोधिएको क्वेशन पोर्सन पनि हो stem that has reduced अब यहाँ सुन है ध्यान दिएर सुन है म केही भन्छु उन पार्टहरुमा हुन्छ त्यो ल्याटरल हो केम्बियम हो बुझ्नुभयो नि केम्बियम चाहिँ जस्तै स्टेम काटेर झर्यो भने पनि भाँचिएर झर्यो भने पनि त्यहाँ एउटा मेरिस्टेमेटिक रहन्छ त्यो चाहिँ हो केम्बियम बुझ्यो नि त्यो केम्बियम चाहिँ जस्तै बिरुवाको थिकनेस बढाइरहन्छ नि केम्बियम हुन्छ के त्यहाँ त्यो केम्बियमबाट नै आउन सक्छ जसलाई ल्याटरल मेरिस्टेम भनेर चिन्दछौँ अब रिड्युस्ड मेरिस्टेम
है त सेकेन्डरी ग्रोथ हो। रिड्युस्ड स्टेम भनेको चाहिँ स्टेम के भनेको यो एउटा मुलाको अथवा गाजरको चित्र, ठीक छ, यो भयो मुला। यहाँदेखि यहाँसम्म पार्टलाई के भन्छौ भन त मुलाको? व्हाट इज दिस? रूट अर स्टेम? रूट अर स्टेम? रूट। अनि यहाँ माथिको यो पोर्सन चाहिँ के त? लिभ्स। वेयर इज द स्टेम? स्टेम खोइ हामीले के पढेको छौं? हामीले के पढेको छौं भने है, a plant has three parts: root, stems and leaves. So there is a small disc shaped structure here. This is called a reduced stem. This is called a reduced stem. Okay, reduced. A plant has two growth stages. Okay, a plant has two growth stages, growth phases: vegetative phase and reproductive phase. Okay? A plant has two growth phases. अब हेरें यो मुला पछि मैच्योर भएपछि यहाँ यत्रो डन्डा पलाउँछ पलाउँदैन? यत्रो यहाँ डुकु भन्ने बारेमा डुकु पलाउने भन्छन्, पलाउँछ? मुला जब मैच्योर हुन्छ नि, पहिला यो भन्देऊ त मलाई, मुला एनुअल प्लान्ट हो कि बाइनियल प्लान्ट हो कि पेरिनियल प्लान्ट हो? मुला इज एनुअल, बाइनियल और पेरिनियल? So many answers. Annual also, biennial also, but perennial पनि भन्दै दिजनाले. So mula is biennial plant. Radish is biennial plant. Okay, biennial भनेको that completes its life cycle in two growing seasons. Okay, लगभग 6 महिना भन न हो। जब यो प्लान्ट मुला भेजिटेटिभ फेज अफ ग्रोथमा हुन्छ, भेजिटेटिभ फेज अफ ग्रोथ भनेको के? बिफोर फ्लावरिङ vegetative phase, after flowering reproductive phase. Flowering हुनुभन्दा अगाडि vegetative phase, flowering भएपछि reproductive phase. सुन्दैन? अब अर्को फेज reproductive phase भन्दै। Okay, this is very important thing. Radish have vegetative reduced stem. Okay, radish have अथवा carrot have reproductive stem. Okay, reduced stem, but it remains only during. It remains only during vegetative phase. See under the germinating phase. यसरी सोधिन्छ, झुक्क्याउँछ तिमीलाई. Remember, it is vegetative phase. जब भेजिटेटिभ फेज सकिन्छ तपाईले यत्रो डन्डा पलाउँछ अनि त्यसपछि के हुन्छ? यहाँ मुला फुल्छ माथि गएर, बुझ्नुभयो नि? दिस इज रिप्रोडक्टिभ फेज. सो ड्युरिङ द रिप्रोडक्टिभ फेज देयर इज नो मोर रिड्युस्ड स्टेम इन केस अफ रेडिश अर क्यारट, राइट? दिस इज अर्को एउटा रमाइलो कुरो भन्छु, रिड्युस्ड स्टेम has radical leaves. हिजो रेडिकल भने क्या भन्दै थिए? इट हैज रेडिकल leaves. रेडिकल लिप्स भने के भन्दै? रेडिकल लिप्स भने के? अब क्वेशन सोध्छ तिमीलाई, व्हिच अफ द फलोइङ प्लान्ट हैज रेडिकल लिप्स? व्हिच अफ द फलोइङ हैज रेडिकल लिप्स? अप्सन भने हुन्छ, अझै जेसुकै भन्नुहोस् तिमी सम्झ, यो क्याटेगोरीको प्लान्टमा जसको रिड्युस स्टेम हुन्छ, दैट इज कॉल्ड रेडिकल लिप्स. रेडिकल लिप भने के भन्दाखेरि लिप्स दैट seems to be है, seems to be भनेको के? जस्तो लाग्छ होइन त, seems to be originated from the base of the root. लिएर seems to be is not reality, seems to be. फोलियो फ्युजिफर्म अनि त्यही मुला त हो नि. we were talking about root only. Now we are talking about the stem. Stem चाहिँ यसमा रिड्युस छ भनेको. फ्युजिफर्म त रुट त होइन नि, बुझ्नुहुन्छ यशस्वी? फ्युजिफर्म भनेको रुट हो. ओके, अब हामीले कुरा गरेको चाहिँ ओके के भने अरे अर्को क्वेशन? somebody was saying something. ओके भइहाल्यो, ठीक छ. ओके, अब हेर त,
मुला बाइनियल प्लान्ट हो, क्यारेट बाइनियल प्लान्ट हो, याद गर्नु होला। हो नेपिफर्ममा पनि रिड्युस नै हुन्छ, एकदम सही, एकदम सही। ओके, अब भयो नि, अब बाइनियल भयो। त्यसपछि हेर त, यहाँ रेडिकल लिभ्सको मतलब के रहेछ बुझ्यौ? लिभ्स द्याट ओरिजिनेट फ्रम दी that seems to be originated. All reduced biennial, most of course, most of them are. मैले all भने पनि त सबै मेरो जानकारीमा नभएको नि हुन सक्छ हैन। most of them are biennial। त्यो भने के सुन, अब धेरै जनालाई कन्फ्युजन छ यसमा। गाजर अथवा मुला रोपेको लगभग 3-4 महिना के गर्छ भने त्यो भेजिटेटिभ ग्रोथ मात्रै हुन्छ, फुल्दैन। मुला तल ठुलो हुन्छ, माथि पात आउँछ मजाले झ्याम्प परेर, त्यो पातले फोटोसिन्थेसिस गर्छ अनि त्यहाँ बनाएको खाना लगेर कहाँ स्टोर गर्छ? मुलाको रुटमा पनि। अनि त्यसपछि के हुन्छ, जब भेजिटेटिभ फेज सकिन्छ, उसको अप्टिमम ग्रोथमा पुग्छ, अनि देन इट गिभ्स आउट fruit as a reproductive shoot, as a flowering shoot, that is called as peduncle. Okay, reduced stem भनेको मुलामा भइहाल्यो त। यसको एक्जाम्पल इज राफेनस। लु राफेनस, यसको एक्जाम्पल डकस, यसको एक्जाम्पल एलियम पनि थियो होला, केही छैन। एलियम सेपा, यसको एक्जाम्पल प्याज पनि हो है, एलियम सेपा पनि हो। प्याजमा पनि के हुन्छ? स्टेम रिड्युस्ड हुन्छ। हामीले जुन प्याजको भाग खान्छौँ जमिन मुनिको, त्यो चाहिँ गार्लिक पनि हो। हामीले जुन प्याजको भाग खान्छौँ त्यो चाहिँ स्टेम होइन, त्यो चाहिँ स्केल लिफ हो। जुन फ्लेसी डल्लो चाहिँ माथिको पात पनि खान्छौँ, ग्रिन लिफ होइन, ग्रिन लिफ पनि खान्छौँ, लिफ हो। अहिले लिफ हो सम्झ न, म त्यसमा आइहाल्छु नि। र एक्जाम्पल भयो नि रिड्युस स्टेम। ओके, त्यसपछि दोस्रो नम्बरमा हो इरेक्ट, सेकेन्डमा हो इरेक्ट स्टेम। डकस भनेको गाजर, के गाजर है। अनियन बल्बमा स्टेम हुन्छ, अनियन बल्बमा स्टेम हुन्छ। कमन नेम फर डकस इज क्यारोट। ओके, कमन नेम फर डकस कमन नेम भनेको इंग्लिश नेम हो क्यारोट, नेपालीमा गाजर, त्योभन्दा अर्को भाषा मलाई आउँदैन। अब आउँदै म इरेक्ट स्टेमको कुरा गर्छु एकछिन। इरेक्ट भनेको जमिनमा ठाडो परेर बस्ने। अनियन बल्ब स्टेम, अनियनको हेर्दै यहाँ हेर, यो अनियन भयो, हेर यो अनियन पाप्रा पाप्रा हुन्छ यस्तो है, बुझ्यौ नि। हो यो छ नि, यो डल्लो तलपट्टि अलिक कडा कडा पार्ट हुन्छ नि अनियनमा, यो देखाउँछ तलपट्टि कडा कडा पार्ट हुन्छ नि, यही हो रिड्युस स्टेम, यही हो रिड्युस स्टेम। ओके, हो यो चाहिँ स्टेम हो, यो चाहिँ यो यति मात्रै स्टेम हो। योमा यतापट्टिको त यो पाप्रा पाप्रा त हामीले खाने लिफ हो, स्केल लिफ हो। ओके, यो यति मात्रै हो स्टेम, यति। अनि रिड्युस भएन, नाम मात्रैको छ, थोरै छै। तर पछि फ्लावरिङ हुनेमा फेरि अनि यत्रो डन्डा निक्लिन्छ के माथि, त्यो त पर्खन एकछिन म यो यसको अन्डरग्राउन्ड स्टेममा आएछ भन्छु नि, अहिले भन्दिनँ त्यो है। त्यो आउँदैछ, त्यो एकै गरेर आउँछ, सबै तिमीले जाने केही बाँकी रहँदैन, अगाडि नबढी गर्नुपर्छ। ओके, माथिको लिफ पनि हुन्छ, लिफ चाहिँ भेजिटेटिभ फेजमा हुन्छ, अनि त्यहाँ फुल फुल्छ नि डल्लो डल्लो परेको प्याजमा, हो है त, हो त्यो चाहिँ त्यो फुल फुल्ने स्टक चाहिँ स्टेम हो, त्यसलाई चाहिँ स्केप भनिन्छ, एससीएपी स्केप। म आउँदैछु पर्ख एकछिन पछि, अन्डरग्राउन्ड स्टेम आज आइपुग्दैन। अब इरेक्ट स्टेम, इरेक्ट भनेको जमिनमा ठाडो परेर बस्ने, यसका पनि क्याटेगोरी छन्, कौडेक्स और कोलुमनार। यो पनि पटक पटक सोधेको छ, कौडेक्स और कोलुमनार भनेको के? कौडेक्स कोलुमनार भनेको के? अनब्रान्च सुलुत्त परेको ठाडो लिभ्सहरू केही नभएको, यो भनेको अनब्रान्च्ड cylindrical stem that bears a crown of leaves at the top. Look, unbranched cylindrical stem. Oh, cycos ho, right? That bears a झुप्पा leaf, a crown of leaf, वरिपरि टुप्पामा वरिपरि लिफ हुन्छ के, अन्त कहीँ लिफ हुँदैन। भन्नुभयो झुप्पा टुप्पामा मात्रै हुन्छ र स्टेम ब्रान्च हुँदैन। नरिवल सुपारी सबै हो, कोकोनट पनि हो,
So the example of this is PALMS, palms. अलिकति ब्रोड भनौँ ल, अलिकति ब्रोड गरौँ ल, palms. जाँचमा के गर्छ? Which of the following has caudex stem भन्छ. B conifers, C palms, D cactus. तिमी झुकिन्छौ. caudex stem कहाँ हुन्छ? यो ब्रोडमा भयो, ब्रोड ग्रुपको कुरा गरे. क्याक्टस भने हैन, कोनिफर्स भने, अनि त्यसपछि भने के अरे पाल्म्स भने, अब ग्रासेस भने, यो ग्रुप भने. अब एक्जाम्पल चाहिँ which of the following plants have caudex stem अथवा columnar stem हैन, have caudex stem ल, caudex stem भयो. which of the following plant have caudex stem है त. अब अप्सन दिएको छ ए मा ग्रासेस हैन, बी मा दिएको छ क्याक्टस, सी मा दिएको छ PALMS palms र डी मा दिएको छ कोनिफर्स. अब कहाँ लाउनु पर्यो? क्लियर छ कुरा? कहाँ लाउनु पर्यो? इट इज सी, पाल्म्स मा हुन्छ. अब त्यसो गरेर के गरे हेर ल, यहाँ सुन ल. ल ए मा दियो जियामेज, बी मा दियो अपुन्सिया, सी मा दियो फिनिक्स र डी मा दियो पाइनस. कहाँ लाउँछु? कहाँ लाउँछु? यहाँ त मैले मिलाएर लेखेँ त्यसैले भने हो. फिनिक्स भने के हो भन त? यो के प्लान्टको नाम हो? यो के प्लान्टको नाम हो? नाम चाहिँ के भन न? कुन प्लान्ट हो यो? ओके, छोकडा. दिस इज कल्ड डेट पाम. यसलाई भन्छ डेट. छोकडा हुन्छ नि, छोकडा हो, त्यो छोकडा खाने के डेट्स हो. बुझ्नुभयो नि? हो, यो पाम हो. अब तिमीले जियामेज जानेको नजानेको प्लान्ट पनि सक्छ. यहाँ जियामेज म खै अपुन्सिया भनेको क्याक्टस भो, नाकफनी सिउँडी. अब पाइनस भनेको सल्लो भो. तिमीले यहाँ नसुनेका प्लान्ट पनि दिन सक्छ. एउटा त्यसमध्ये नरिवल अथवा सुपारी दिन सक्छ. सो दिस वे यसरी सोध्यो भने यहाँ पाल्म्समा लाग्यो, यसरी सोध्यो भने फिनिक्समा लाग्यो. कसरी सोध्छौँ हामीलाई कसरी थाहा हुन्छ? त्यसरी क्वेसन आउने तरिका त हामीलाई बी केयरफुल अन दिस है त. सो एक्जाम्पल पाल्म्स भयो. पाल्म्सको एक्जाम्पल दिनु पर्यो भने के दिन्छौ त? यसमा के दिन्छु त एक्जाम्पल? जस्तै अझै यसको एक्जाम्पल दिएर जाऊ. कोकोस न्युसिफेरा, यो भनेको नरिवल. त्यसै गरेर एरिका क्याटाच्यु, यो भनेको सुपारी. कोकोस न्युसी, हजुर एरिका पनि हो सुपारी. सुपारीको टेक्निकल नाम एरिका, अंग्रेजी नाम चाहिँ बेगल नट. ओके, ठीक छ नि? यो भयो तिम्रो एउटा कौडेक्स अर कोलुमनार. दोस्रो आउँछ एक्सकरेन्ट. एक्सकरेन्ट भनेको कस्तो भने नि, प्लान्ट इज लाइक दिस. हेर यहाँ यस्तो खालको ट्री छ, अनि यो ट्रीको चाहिँ माथिको हाँगा छोटो, तलको हाँगा लामो हुन्छ कि यस्तो हुँदा हुँदै will take the shape of like a cone. The tree takes the shape of a cone. यो कोन यस्तो कोन जस्तो ट्रीलाई भन्छ कोनिफस. ठिक छ नि? पाइनस हो यसको एक्जाम्पल, एउटा एक्जाम्पल. तर हामीले यसलाई के दिन्छौँ भने यसलाई दिन्छौँ कोनिफर्स भन्दैछु एक्जाम्पलमा. कोनिफर्स भनेको कोन सेप ट्री थुप्रै हुन्छ नि यसमा. क्रिसमस ट्री पनि हो. अब एक्जाम्पल दिनु पर्यो भने देऊ त्यसको. जस्तै पाइनस देऊ, जुनिपर्स देऊ, जुनिपर्सको धुपी. त्यसले गर्दा तिमीले के अरे क्रिसमस ट्री भन्दैछौ. अराउकेरिया हो. Araucaria is called as Christmas tree. Araucaria between एक्सेल्सा भन्छ यार. अर्को एउटा मंकी पजल ट्री पनि हुन्छ यो एराउकेरियाको है. एराउकेरियामा एउटा मंकी पजल ट्री भन्ने नि हुन्छ. जुनिपरको धुपी विनायक, जुनिपरको धुपी. ओके, लास्टको पोइन्ट एराउकेरिया. Araucaria is the scientific name for Christmas tree or even
monkey puzzle tree. Open share open share cactus. Same aerial by same amount. Anybody knows? Monocot grasses or stem. It has got downly distinct nodes for internal distinct nodes for internal
normally यो कम भनेको हो तर there are some examples which have solid stem कम but solid example sugar है त sugar यतिखेर त बुझ्छौ हैन घाँस भनेको मोनोकोटिक ग्रास ग्रास तर हाम्रो गाउँघरतिर नि सानो सानो गाईको घाँस होइन घाँस बुझ्नु जस्तै ग्रासहरू हुन्छ नि बोजो पनि हो तर बोजो चाहिँ सेम जमिनमा नि हुन्छ बोजो चाहिँ जमिनमा राखेको जमिनमा नि हुन्छ हो घाँस कम हुन्छ घाँस कम हुन्छ हामी फ्यामिलीको पुरै मेम्बरमा आउने स्टेजलाई कम हुन्छ अनि बढी नहुँदा त्यसपछि एउटा त्यहाँ छ डेली क्वेसन बोजो बोल्दै हो बोजो चाहिँ के भनेको त्यसले एकोरस क्यालामस बोजो ठीक छ यो मेडिसिनल प्लान्ट हो यसको मेडिसिनल जमिनको राइट हुन्छ यसको जमिनको राइट मेडिसिनल प्लान्ट गर्दै गरिन्छ ठीक छ नि ओके ठीक हो है जमिनमा बोजो होइन त्यसको कम दिँदैन हुन्छ एउटा now there are options farming like umbrella umbrella the stem disappeared okay and then the umbrella umbrella don't यस्तो खालको साथै स्टेमिने गर्दै